अक्टोबर 1, 2024 मंगलबारको त्यो रातमा इरानले इजरायलतर्फ करिब 200 मिसाइल आक्रमण गर्यो। गत अप्रिलमा गरेको ड्रोन र मिसाइल आक्रमणपछि इजरायलमा इरानले गरेको यो दोस्रो आक्रमण हो। इजरायलको विदेश मन्त्रालयले भने मंगलबार राति इरानले 181 ब्यालिस्टिक मिसाइल प्रहार गरेको र त्यसमा एक प्यालेस्टाइनीको मृत्यु भएको ट्विट गरेको छ, जसमा इजरायलले एक व्यक्ति सडकमा हिँडिरहेको बेला उनीमाथि आक्रमण भएको भिडियो समेत पोस्ट गरेको छ। विगतका केही दिनहरूमा हामीले आँखा खोल्न नपाउँदै कहिले इजरायल र लेबनानको हेजबुल्ला द्वन्द्वको खबर सुनिरहेका छौँ, कहिले इजरायल हमास द्वन्द्व, कहिले इजरायल इरान द्वन्द्व। यो सबैले मध्य एसियामा भइरहेको तनावपूर्ण स्थिति एवं भविष्यमा हुन सक्ने एक डरलाग्दो तेस्रो विश्वयुद्धको आह्वानलाई दर्शाउँदैछ। तर केही दिन अगाडि मात्र भएको इरान र इजरायलको द्वन्द्वले सबैको मानसपटलमा केही प्रश्नहरू ल्याउँछन्। त्यो हो, करिब 50 वर्ष अघिसम्म मिल्ने मित्र रहेको इरान र इजरायलको शत्रुताको इतिहास के छ? इजरायल वर्सेस इरान गराउने हो भने विभिन्न आधारमा को बढी शक्तिशाली देखिन्छ? इजरायल इरान द्वन्द्वमा कुन देश कसका पक्षमा उभिएका छन् र अहिले इजरायल इरान द्वन्द्व कुन अवस्थामा पुगेको छ? दर्शकवृन्द नमस्कार, कार्यक्रम विश्व दृष्टिमा स्वागत छ। म रक्षा अवस्थी। आउनुहोस् आज कुरा गरौँ इरान इजरायल युद्धका विभिन्न आयामहरूका बारेमा। इरान र इजरायलको शत्रुता। इरान र इजरायल मध्ये को बढी बलियो भन्ने कुराको बारेमा चर्चा गर्नु अगाडि हामीले यी दुई देशबीचको शत्रुतालाई बुझ्न एकदमै महत्त्वपूर्ण छ। मध्य एसियाका ठूला शत्रु मानिने इरान र इजरायलको शत्रुता 50 वर्षभन्दा पुरानो छ। इजरायल र इरान बीच लगातारको प्रक्सी युद्धका कारण र अरू पनि शत्रुताका कारण पश्चिम एसिया सधैँ अशान्तै रहँदै आएको छ। इरान र इजरायल एकअर्काका छिमेकी राष्ट्र नभए तापनि पश्चिम एसिया क्षेत्रमा अमेरिकी साथले आफ्नो पकड बलियो बनाउन प्रयासरत इजरायलमाथि इरानले आफ्ना सहयोगीहरूको साथमा आक्रमण गर्दै आइरहेको छ र इजरायल पनि इरानमाथि हमला गरिरहेको नै हुन्छ। अहिलेको समयमा कट्टर शत्रु रहेका इजरायल र इरान कुनै समयमा पश्चिम एसियामा सबैभन्दा नजिकका मित्र थिए। पश्चिम एसियामा इजरायलका छिमेकी र अन्य मुस्लिम मुलुकहरूले इजरायललाई राज्यको रूपमा मान्यता नदिँदा समेत तेहरानले इजरायललाई राज्यको मान्यता दिएको थियो। इजरायललाई छुट्टै देशको मान्यता दिने इरान टर्कीपछि दोस्रो मुस्लिम राष्ट्र पनि हो। सन् 1979 सम्म इजरायल र इरानको सम्बन्ध निकै सुमधुर थियो। पौडी शाह राजाहरूको शासन रहेको इरानमा त्यसबेला इजरायलले इरानलाई प्रविधि लगायतका विभिन्न क्षेत्रमा सहयोग गर्दथ्यो भने इरानले इजरायलमा इन्धन पठाउने गर्दथ्यो। पौडी शाह राजाहरूको शासनको समयमा इरान र अमेरिकाको बीचमा पनि एक समुद्र सम्बन्ध थियो। तर 1978 देखि 1979 को आन्दोलनले राज संस्थाको अन्त्य गरेसँगै आयतोल्ला रुहोल्लाह खमेनीको नेतृत्वमा इरान गणतन्त्रमा प्रवेश गर्यो। राजा विरुद्ध आन्दोलनको नेतृत्व गरेका धार्मिक गुरु खोमेनी सत्तामा आएपछि इरानको इजरायलसँगको सम्बन्ध चिसिँदै गयो। खामेनी आफूलाई पीडितहरूको संरक्षकको रूपमा प्रस्तुत गर्दथे र अमेरिका र उसको सहयोगी इजरायलको साम्राज्यवादलाई अस्वीकार गर्नु उनको मुख्य परिचय थियो। पश्चिम एसियामा खोमेनीले मुस्लिम धर्मलाई केन्द्रमा राखेर सम्बन्ध अघि बढाए, जसले गर्दा इरानको इजरायलसँगको तनाव सुरु भयो र यसको सम्बन्ध सधैँको लागि बिग्रदै गयो। मुख्यत इजरायल र अमेरिका घनिष्ठ साथी भएकै कारण इरान र इजरायल दुश्मन बन्न पुगे। यो त तिम्रो साथी मेरो पनि साथी र तिम्रो दुश्मन मेरो पनि दुश्मन भन्ने जस्तो अवस्था जस्तै भयो। चाहे त्यो इजरायल इरान बीचको छाया युद्ध किन नहोस् वा इरानको आणविक कार्यक्रमलाई रोक्नु र उसलाई आणविक हतियार सम्पन्न हुन नदिनु इजरायलको लक्ष्य किन नहोस् वा गत अप्रिलमा इरानले इजरायलमाथि गरेको ड्रोन र मिसाइल आक्रमण किन नहोस् र अहिले वर्तमानमा भइरहेको इरान र इजरायल बीचको द्वन्द्व किन नहोस्, यी सबैले पश्चिम एसियामा भइरहेको इरान र इजरायलको शत्रुतालाई दर्शाउँदछ। इरान वर्सेस इजरायल को छ धेरै बलियो? हामीले इरान र इजरायलको शत्रुताको कथा त बुझ्यौं, तर एउटा प्रश्न छ। त्यो हो, यदि इरान वर्सेस इजरायल गराउने हो भने को धेरै बलियो छ होला? यदि इरान र इजरायल बीच पूर्ण मात्रामा युद्ध सुरु भयो भने कसले जित्ला? अब हामी यिनै विषयहरूमा चर्चा गर्नेछौँ, जसको सुरुवात गर्यौं यी दुईको भूगोल र जनसङ्ख्याको तुलना गरेर।
क्षेत्रफलको हिसाबले इरान इजरायल भन्दा धेरै ठूलो देश हो। इजरायलको क्षेत्रफल करिब 22,145 वर्ग किलोमिटर छ भने इरानको क्षेत्रफल करिब 16,48,195 वर्ग किलोमिटर। जनसङ्ख्यालाई हेर्ने हो भने पनि इरानको जनसङ्ख्या 89 मिलियन छ, जुन इजरायलको जनसङ्ख्या त्यो हो 10 मिलियन भन्दा लगभग 9 गुणा बढी छ। यो तुलनाको आधारमा इरान र इजरायलमा इरान अलि बलि बढियो देखियो। अब कुरा गरौँ इरान र इजरायल मध्ये सैन्य शक्तिमा चाहिँ को अगाडि छ होला। इरान र इजरायल बीचको सैन्य क्षमतामा को बलियो छ भनेर धेरै स्रोतहरूबाट अनुसन्धान गर्ने प्रयास गरिए तापनि यी देशहरूले आफ्ना केही सैन्य क्षमताहरू गोप्य राखेका हुन सक्छन्। त्यही भएर ती गोप्य राखिएका सैन्य क्षमताहरू बाहेकका जानकारीलाई हामी यसमा तुलना गर्नेछौँ। इन्टरनेशनल इन्स्टिट्युट फर स्ट्राटेजिक स्टडिजले दुई देशको हतियार, मिसाइल र आक्रमण बलको तुलना गरेको छ। यसका लागि धेरै प्रकारका आधिकारिक र सार्वजनिक स्रोतहरूको प्रयोग गरिएको छ। स्टकहोम इन्टरनेशनल पीस रिसर्च इन्स्टिट्युट जस्ता केही अन्य संस्थानहरूले पनि देशहरूको सैन्य क्षमताको मूल्याङ्कन गर्दछन्, तर आफ्नो सैन्य क्षमताको तथ्याङ्क सार्वजनिक नगर्ने देशहरूको सही मूल्याङ्कन गर्न गाह्रो छ। यद्यपि पीस रिसर्च इन्स्टिट्युट अस्लोगले निकोलस मार्स भन्छन्, सैन्य क्षमताको मूल्याङ्कन गर्ने इजरायली सेना संसारको 20औं सबैभन्दा शक्तिशाली सेना हो। इजरायली सेनामा 1,69,500 सक्रिय सैनिक र 4,65,000 रिजर्भ इकाइहरू छन्। कुल 6,34,500 सैनिक छन्। सैनिकको हिसाबले इरान इजरायल भन्दा अगाडि छ, तर इजरायलको रक्षा बजेट इरानको भन्दा अलि बढी छ। आईएसएस का अनुसार सन् 2022 र 2023 को इरानको रक्षा बजेट $7.4 बिलियन थियो, जहाँ इजरायलको रक्षा बजेट करिब $19 अर्ब छ। जीडीपी को तुलनामा इजरायलको रक्षा बजेट इरानको भन्दा दोब्बर छ। इजरायलले जीडीपी को 4% र फेरि तुलना गरौँ वायुसेना र नौसेनाको आधारमा। इरानसँग करिब 273 लडाकु जेट र लडाकु विमानहरू छन्। यसबाहेक 50 भन्दा बढी हेलिकप्टर, 240 यातायात हेलिकप्टर, 1783 ट्याङ्क, 572 हतियारधारी सवारी साधन छन्। इजरायलको तुलनामा इरानको नौसेना आधुनिक छैन, तर इरानसँग करिब 220 वटा जहाजहरू छन्, जबकि इजरायलसँग जम्मा 60 वटा जहाज छन्। ग्लोबल फायर पावरको रिपोर्ट अनुसार इजरायली सेनासँग कम्तीमा 241 फाइटर जेट, 48 लडाकु हेलिकप्टर र लगभग 2200 ट्याङ्कहरू छन्। नौसेनाको कुरा गर्दा इजरायलसँग कम्तीमा 7 वटा युद्धपोत र 6 वटा पनडुब्बी छन्, जुन आणविक हतियार बोक्न र प्रक्षेपण गर्न सक्षम छन्। इजरायली खुफिया एजेन्सी मोसाद इजरायलको सबैभन्दा ठूलो शक्ति हो, जुन आफ्नो लक्ष्यलाई नष्ट गर्न प्रसिद्ध छ र यसबारे भिडियो हामीले अघिल्लो भिडियोमा पनि राखेको छौं। यसमा वायुसेना र नौसेनाको आधारमा इजरायल इरान भन्दा बलियो देखिन्छ। आणविक हतियारको कुरा गर्ने हो भने इरानसँग आणविक हतियार रहेको दावी पनि गरिन्छ, तर इरानले यसलाई खुलेर स्वीकार गरेको छैन र यसको पुष्टि पनि गरेको छैन। इजरायलसँग कम्तीमा 1 दर्जन आणविक हतियारहरू छन्। इजरायलले पनि आफूसँग आणविक हतियार रहेको खुलासा गरेको छैन, तर धेरै रक्षा विशेषज्ञ र think ट्याङ्कहरूले इजरायलको रक्षा प्रणाली र हतियारको बारेमा कुरा गर्दा आयरन डोम र डेभिडको स्लिङ जस्ता वायु रक्षा प्रणाली यसको सबैभन्दा ठूलो शक्ति हो, जसले लामो दूरीदेखि छोटो दूरीका मिसाइल, रकेट र ड्रोनलाई हावामा प्रहार गर्छ। यसबाहेक इजरायलसँग 1200 भन्दा बढी आत्लिक टुक्रा, मल्टिपल प्रक्षेपण रकेट प्रणाली र स्मार्ट बम जस्ता हतियारहरू पनि छन्, जसले लक्ष्यमा सटिक प्रहार गर्दछ। अब कुरा गरौँ हाइपरसोनिक मिसाइलका बारेमा। इरानसँग हाइपरसोनिक मिसाइल पनि छ, जुन गत वर्ष जुनमा विश्व सामु प्रस्तुत गरिएको थियो, जुन ध्वनिको गतिभन्दा 5 गुणा छिटो चल्छन् र अवरोध गर्न धेरै गाह्रो हुन्छन्। यसबाहेक इरान सम्पूर्ण मध्यपूर्वमा ड्रोनको सबैभन्दा ठूलो उत्पादक हो। इरानसँग 2000 किलोमिटरसम्म जान सक्ने र 200 किलो तौलको हतियार बोक्न सक्ने मजर 10 नामको ड्रोन छ। यता इजरायलको भने हाइपरसोनिक मिसाइल बारे बाहिर कुनै पनि तथ्याङ्क आएको छैन। यही कारण यसको विजेता इरानलाई मान्न सकियो। फलामको डोम र एरो प्रणालीमा तुलना गर्दा इजरायलको सेनाको मेरुदण्ड भनेकै यसको फलामको डोम र एरो प्रणाली हो। मिसाइल इन्जिनियर उजी रहमान देशको रक्षा मन्त्रालय अन्तर्गत इजरायल मिसाइल रक्षा संगठनका संस्थापक हुन्। जेरुसलम इन्स्टिट्युट फर स्ट्राटेजी एन्ड सिक्युरिटीका वरिष्ठ अनुसन्धानकर्ता रहमानका अनुसार इजरायल क्षेप्यास्त्र र ड्रोनमा तुलनात्मक रूपले बलियो भएको दावी गर्दछन्। इजरायल इरानबाट 2100 किलोमिटरको दूरीमा छ।
डिफेन्स आईका सम्पादक टिम रिपले भन्छन्, यदि इजरायलले इरानमाथि हमला गर्ने हो भने क्षेप्यास्त्रको सहारा लिनुपर्दछ। इरानको मिसाइल कार्यक्रमलाई मध्यपूर्वमा सबैभन्दा ठूलो र सबैभन्दा विविध मिसाइल परियोजना मानिन्छ। तर पनि अक्टोबर 1, 2024 मंगलबारको त्यो रातको घटनाले इजरायलको डोम र एरो प्रणाली कति बलियो रहेको कुरा खुलस्त रूपमा विश्व सामु राखेको छ। लामो दूरीको आक्रमण विधिको कुरा गर्दा डिफेन्स आइसका टिम रिपले भन्छन्, इजरायलले इरानसँग जमिन युद्ध लड्ने सम्भावना निकै कम छ। इजरायलको बल यसको वायुसेना क्षमता र निर्देशित हतियार हो, त्यसैले इरानको महत्त्वपूर्ण निशानामा हवाई हमला गर्ने पूर्ण क्षमता छ। रिपले भन्छन्, इजरायलले यस्ता आक्रमणहरू मार्फत प्रमुख इरानी अधिकारीहरू र तेल प्रशोधन केन्द्रहरूलाई लक्षित गर्ने सम्भावना बढी छ। जहाँ धेरै चोट पुग्छ त्यो इजरायली सेनाका अधिकारी र नेताहरूले आफ्नो युद्धको सिद्धान्तको हिस्सा हो। आक्रमण गर्नुअघि कम्तीमा 2 पटक सोच्नुहोस्। अब यदि इजरायल र इरानबीच साइबर आक्रमणको तुलना गर्ने हो भने यदि त्यहाँ साइबर हमलाहरू हुन्छन् भने इजरायलले अझ बढी नोक्सान बेहोर्नु पर्ने हुन सक्छ, किनभने इजरायलको रक्षा प्रणाली प्रविधिको हिसाबले धेरै विकसित छैन। त्यसैले इजरायलको सेनामाथि साइबर हमला भएमा इरानले ठूलो फाइदा लिन सक्छ। इरानको सिभिल डिफेन्स अर्गनाइजेसनका ब्रिगेडियर जनरल गुलाम रेजा जलालीले हालैको संसदीय चुनाव अघि इरानले 200 साइबर हमलालाई असफल पारेको बताएका थिए। त्यसैले विभिन्न आयाममा तुलना गर्दा को बढी बलियो देखियो, इरान कि इजरायल? हुन त इरान र इजरायल दुवैको आफ्नो शक्ति र कमजोरी पनि छन्। अब विभिन्न कुरामा को बलियो छ भन्ने निचोड निकाल्न चाहिँ हामी दर्शकवृन्द माझ नै छाड्नेछौँ। इजरायल इरान द्वन्द्व, कुन देश कसको पक्षमा उभिए? अर्को हामी सबैलाई उत्सुक बनाउने प्रश्न रहेको छ, विश्वमा रहेका विभिन्न राष्ट्रहरूमध्ये कुन राष्ट्र इरानको पक्षमा छ र कुन इजरायलको? इरान इजरायल विरुद्धको यो मुद्दामा अमेरिका, बेलायत र जर्मनी जस्ता देश इजरायलको साथमा उभिएका छन् र यो युद्धमा सहयोग गरिरहेका छन् भने विश्वका धेरैजसो इस्लामिक राष्ट्रहरूको झुकाव भने अलि बढी इरानतर्फ देखिन्छ। अरब संसारका सुन्नी मुस्लिम बहुदेशहरूले इजरायली आक्रमणमा हिजबुल्ला नेता हसन नसर अल्लाहको हत्या खुलेर निन्दा गरेका छैनन् र इरान इजरायल युद्धमा पनि आफ्नो पक्ष खुला रूपमा भनेका छैनन्। तर तिनीहरू लेबनानको सार्वभौम सत्ताको बारेमा अवश्य बोल्छन्। पहिलेदेखि नै इजरायलको विरोध गर्ने देशहरूमा साउदी अरब, टर्की, इरान, इराक, पाकिस्तान, युएई, कुवेत लगायत भएका भएर अहिले पनि यो युद्धमा यी देशहरू इजरायलकै विरोधी हुन सक्ने आकलन गरिएको छ। भारतसँग भने इरानले केही दिन अगाडि मात्रै सहयोगको लागि अपिल पनि गरेको थियो। अब हाम्रो देश नेपालको कुरा गर्ने हो भने पञ्चशीलको सिद्धान्त र नेपालको वैदेशिक नीतिका अनुसार नेपाल तटस्थ नै बसेको राम्रो। अहिले इजरायल इरान द्वन्द्व कुन अवस्थामा पुगेको छ? अक्टोबर 1, 2024 मंगलबारको त्यो रातमा इरानले इजरायलतर्फ करिब 200 मिसाइल आक्रमण गर्यो। गत अप्रिलमा गरेको ड्रोन र मिसाइल आक्रमणपछि इजरायलमा इरानले गरेको यो दोस्रो आक्रमण हो। इजरायलको विदेश मन्त्रालयले भने मंगलबार राति इरानले 181 बालिस्टिक मिसाइल प्रहार गरेको र त्यसमा एक प्यालेस्टाइनीको मृत्यु भएको ट्विट गरेको छ, जसमा इजरायलले एक व्यक्ति सडकमा हिँडिरहेको बेला उनीमाथि आक्रमण भएको भिडियो समेत पोस्ट गरेको छ। इरानले हिजबुल्लाका प्रमुख हसन नसर अल्लाहको पतन गरेपछि विश्वभरि नै एउटा प्रश्न उठेको थियो, त्यो हो इरानले नसर अल्लाहको मृत्युको बदला लिन्छ वा लिँदैन। इरानले एउटा स्पष्ट रूपमा भनिसकेको थियो कि इजरायललाई यसको परिणाम भोग्नुपर्छ, तर मानिसहरू यही सोचिरहेका थिए कि इरानले त्यो कसरी गर्नेछ भनेर। अक्टोबर 1, 2024 मंगलबारको त्यो रातमा इरानले इजरायलतर्फ गरेको 181 वटा मिसाइल आक्रमण गर्यो। मिसाइल आक्रमणको दृश्यहरू हेर्ने हो भने आकाश खसिरहेको जस्तो देखिन्थ्यो। यस्तो खतरनाक मिसाइल आक्रमणमा इजरायलमा धेरै जसा मानिसहरू मर्नेछन् भन्ने पनि अनुमान थियो। तर इजरायलले आफ्नो देशमा यति धेरै बम सेल्टरहरू बनाएका छन् जसको कारण एक पनि इजरायली नागरिकको मृत्यु भएन। जसरी ब्यालिस्टिक मिसाइलहरू इजरायलभरि खसिरहेका थिए, यो चमत्कार भन्दा कम होइन कि एक पनि इजरायली नागरिकको मृत्यु भएन। यहाँ तपाईहरूले यो दृश्य पनि देख्न सक्नुहुन्छ कि यो इरानले इजरायलमाथि गरेको विशाल आक्रमणको दृश्य हो जुन इजरायलभरि फैलिएको थियो। अब एउटा कुरा नोट गर्नुहोस्, त्यो हो बाहिर एकजना मानिस पनि देखिँदैनन्। वास्तवमा इजरायलको सरकारले एउटा विशेष एप्लिकेसन विकास गरेको छ जसले हरेक इजरायली नागरिकलाई मोबाइल फोनमा सूचना दिन्छ कि कुनै पनि हालतमा बाहिर ननिस्किनुहोस्, बम सेल्टरमा नै रहनुहोस्, हाम्रो देशमाथि आक्रमण भइरहेको छ।
यस चेतावनीलाई देख्ने मानिसले अरू समक्ष सूचना पुर्याउँछन् कि अब लुक्ने समय आइसकेको छ। यस अनुशासनको कारण एक पनि इजरायली नागरिकको मृत्यु भएन। केही मानिस घाइते भए तर कुनै पनि गम्भीर चोट छैन। तर इजरायलमाथि इरानले गरेको यो खतरनाक हमलापछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भने कि इरानले ठूलो गल्ती गरेको छ र इरानले यसको ठूलो परिणाम भोग्नेछ। किनकि इजरायल यो मानिरहेको छ कि यो घटनाले इजरायलका नागरिकहरू ठूलो खतरामा परेका थिए। मानौ मिसाइल आक्रमणका बारेमा अगाडि नै थाहा पाउने यो चेतावनी प्रणाली असफल भएको भए वा यो आक्रमण अचानक भएको भए धेरै इजरायली नागरिकहरू मारिने सम्भावना थियो। अब तपाईं सोच्न सक्नुहुन्छ इजरायलको सुरक्षा प्रणाली कस्तो छ भनेर। मिसाइल आक्रमणमा इजरायलको एक नागरिक पनि मरेनन्, तर पनि इजरायल भन्छ इरानले ठूलो गल्ती गरेको छ र अब इरानले यसको मूल्य चुकाउनु पर्छ। इरानको सरकारले पनि सोचिरहेको होला मानव गल्तीले 10-12 जना मरेको भए इजरायलले के भन्थ्यो होला र के गर्थ्यो होला। त्यस्तो अवस्थामा इजरायलले पहिले नै आक्रमण गरिसकेको हुने थियो। अब इजरायलले इरानमा के आक्रमण गर्न लागेको हो भन्ने बारेमा विश्लेषकहरूले अनुमान गरिरहेका छन् कि इजरायलले इरानको तेल भण्डारलाई नराम्रोसँग नष्ट पार्नेछ र यसको ठूलो प्रभाव विश्वव्यापी अर्थतन्त्रमा देख्न सकिन्छ। रूस युक्रेन युद्ध, सुडानमा सत्ता प्राप्तिको आन्तरिक द्वन्द्व र अन्य समस्याबाट विश्व समुदाय गुज्रिरहेको बेला इजरायल हमास युद्ध, इजरायल हेजबुल्ला युद्धसँगै यसमा इरान समेत जोडिएपछि संसार तेस्रो विश्वयुद्धमा जाने त होइन भन्ने आकलन पनि कतिपयको छ। अमेरिकी र पश्चिमा मुलुकहरूको साथ पाएको इजरायल र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङको समर्थन जुटाएको इरान बीचको टकराव तत्काल भने अन्त्य हुने देखिँदैन। तर अब मुख्य प्रश्न रहेको छ, अब के हुन्छ? इरान र इजरायल बीचको यो गहिरो इतिहास र बढ्दो तनावलाई फर्केर हेर्दा एउटा कुरा स्पष्ट हुन्छ, द्वन्द्वले समाधान होइन केवल पीडा मात्र ल्याउँछ। हजारौं मानिसले ज्यान गुमाए, परिवारहरू टुक्रिए र शान्तिको आशा प्रत्येक आक्रमण हरेक हानिमा कमजोर हुँदै गयो। तर यो अन्धकार बीच हामीले सम्झनु पर्छ कि इरान र इजरायलका साधारण मानिसहरूले हामी सबै जस्तै सरल कुरा चाहन्छन्, शान्ति, आफ्ना छोराछोरीको सुरक्षाको अनुभूति र एक सुरक्षित भविष्य। तपाईहरुलाई के लाग्छ? के यो युद्धको अन्त्य होला? तपाईहरुको विचार के छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै अखबारका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। विश्व दृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौं हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा। म तपाईहरुकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा ओस्तीका साथ।